नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 7 को मृत्यु, कुल मृतकको संख्या 164 पुग्यो। 855 संक्रमित थपिए, 313 निको भए। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको 6औं दिन आज पनि जारी। निषेधाज्ञा उल्लङ्घन गर्नेहरूको संख्या बढ्दा चेक जाँचमा कडाई। कोरोना उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मी प्रति दुर्व्यवहार नगर्न नेपाल चिकित्सक संघको आग्रह। मनोबल बढाउन सहयोग गर्न अनुरोध। विश्वमा कोरोना भाइरसका कारण 8,17,000 बढीको मृत्यु। हालसम्म 2,38,41,000 बढी संक्रमित। र क्यारिबियन प्रिमियर लिग क्रिकेट जारी। नेपाली युवा क्रिकेटर सन्दीप सामेल टोली जमैकाको चौथो खेल भोलि बिहान। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज थप 7 जनाको मृत्यु पुष्टि भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 164 पुगेको छ। आज काठमाडौँमा मात्रै 3 जनाको मृत्यु भएको छ। 11,327 जनाको PCR परीक्षण गर्दा काठमाडौँमा 232 सहित 855 संक्रमित थपिएका छन्। जयन्ती पुडासैनीको रिपोर्ट। संक्रमणबाट मंगलबार थप 7 जनाको मृत्यु भएको छ। काठमाडौँकी 71 वर्षीय महिला, 74 र 66 वर्षीय 2 पुरुष, सिराहाका 22 वर्षीय पुरुष, पर्साका 68 वर्षीय पुरुष, धनुषाका 76 वर्षीय पुरुष र रूपन्देहीका 53 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 164 पुगेको छ। एकजना महिला हुनुहुन्छ, 71 वर्षीय महिला, उहाँ काठमाडौँको हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। 22 वर्षीय सिराहाको हुनुहुन्छ, 68 वर्षीय पर्साको हुनुहुन्छ, 76 वर्षीय धनुषाको हुनुहुन्छ र 74 र 66 वर्षीय काठमाडौँको 2 जना हुनुहुन्छ र रूपन्देहीको 53 वर्षीय 1 पुरुष हुनुहुन्छ। र यसरी चाहिँ जम्मा मृत्यु हुनेको संख्या 164 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 11,327 जनामा PCR विधिबाट गरिएको कोरोना परीक्षणमा काठमाडौँ उपत्यकामा 232 सहित 855 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए, जसमा काठमाडौँमा 191, भक्तपुरमा 14 र ललितपुरमा 19 संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 33,533 पुगेको छ। गण्डकी प्रदेशमा कास्कीमा 13, गोर्खामा 2, तनहुँमा 6, नवलपरासी पूर्वमा 4, पर्वतमा 2, लमजुङमा 1 र बागलुङमा 1 जना हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 19, कञ्चनपुरमा 12, कैलालीमा 16 र डडेलधुरामा 2, डोटीमा 45, बजाङमा 9 र बैतडीमा 2 गरी 271 महिला र 584 जना पुरुष गरी जम्मा 855 जना। मन्त्रालयका अनुसार मंगलबार एकै दिन 313 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै अहिलेसम्म निको हुनेको संख्या 19,119 पुगेको छ। नेपालमा अहिलेसम्म 14,250 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 10,453 जना क्वारेन्टिनमा रहेका छन्। होम आइसोलेसनमा हुनेको संख्या 5,669 छ। संस्थागत आइसोलेसनमा 8,581 जना रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 6,21,901 PCR विधिबाट कोरोना भाइरस परीक्षण भएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ। पश्चिम नवलपरासी र पूर्वी नवलपरासी गरी दुवै जिल्लामा कन्ट्याक्ट ट्रेसिङको काम थप जटिल बन्दै गएको छ। स्वाब सङ्कलन गराएका अधिकांश व्यक्ति रिपोर्ट नआउँदासम्म होम आइसोलेसनमा नबसी हिडडुल गर्ने गरेको पाइएकोले कन्ट्याक्ट ट्रेसिङको काम जटिल बन्दै गएको हो। भएका चाहिने व्यक्तिहरूको नजिकमा रहनुभएका जो साथीहरू हुनुहुन्छ उहाँहरू पनि अब क्लोज कन्ट्याक्ट ट्रेसिङ चाहिँ
गरिरहेका छौँ त्यो उहाँहरूलाई राख्नेछौँ र फेरि पनि आम नागरिकहरूलाई हाम्रा जो समुदायमा देखिराखेको छ अहिले फाटेफुटी देखिएको जुन अवस्था छ यसलाई पनि खोज तलास गर्दै उहाँहरूको पनि परीक्षण गर्ने र कहाँसम्म चाहिँ यो कोरोनाको सङ्क्रमण फैलिएको छ त्यसलाई जाँच गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने र यो भाइरस फैलिनबाट चाहिँ रोक्नको लागि राम्रो नगरपालिकाले आफ्नै भिडिएम खरिद गर्दै यो चाहिँ चेक जाँच गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। सम्भावित संक्रमितले स्वाब सङ्कलन गराउने तर स्वाब सङ्कलन गराए पश्चात होम आइसोलेसनमा नबस्ने गरेपछि कन्ट्याक्ट ट्रेसिङको काम जटिल बन्दै गएको स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख सौरभ ढकालले बताउनुभयो। स्वाब सङ्कलन अनिवार्य रूपमा होम आइसोलेसनमा नबस्ने र रिपोर्ट पोजिटिभ आउने समयसम्म संक्रमित व्यक्ति हिडडुलकै कारण अन्य व्यक्तिलाई पनि संक्रमण फैलिएकाले कन्ट्याक्ट ट्रेसिङको काम थप जटिल बन्दै गएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको 6औं दिन आज पनि काठमाडौँ उपत्यकामा चेक जाँचलाई कडाई गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले चेक जाँचलाई कडाई गरेको हो। सो क्रममा ट्राफिक प्रहरीले केही मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिएको छ। यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। 1 हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकाका औषधि र खाद्यान्न बाहेकका अन्य पसल बन्द रहेका छन्। खाद्यान्न, तरकारी, फलफुल, खानेपानी, विद्युत, सञ्चार लगायत अन्य अत्यावश्यक सवारी साधन सञ्चालनमा रहेको प्रशासनले जनाएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्कन सबैलाई आग्रह गरेको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका 3वटै काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयले बुधबारसम्मका लागि निषेधाज्ञा जारी गरेका हुन्। समुदाय स्तरमै कोभिड-19 को संक्रमणको जोखिम बढ्न थालेपछि कर्णाली प्रदेशका 7 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। संक्रमण न्यूनीकरण एवं रोकथामका लागि भन्दै सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, मुगु र रुकुम पश्चिम जिल्लाभर नै निषेधाज्ञा लागू गरिएको हो। सुर्खेतको वीरेन्द्रनगर र भेरेगङ्गा नगरपालिकामा भदौ 1 गतेदेखि लागू गरिएको निषेधाज्ञा सोमबार दोस्रो पटक थप गर्दै भदौ 12 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी छ। त्यस्तै जाजरकोटको भेरी नगरपालिकामा सोमबार राति 12 बजेदेखि 15 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। जुम्लाका हिमा गाउँपालिका र चन्दननाथ नगरपालिकामा साउन 32 गते रातिदेखि अर्को निर्णय नहुँदासम्मका लागि सिल गरिएको छ। कालीकोटमा पनि भदौ 5 गतेदेखि 10 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। मुगुमा पनि भदौ 1 गतेदेखि 2 हप्तासम्मका लागि आंशिक निषेधाज्ञा जारी गरिएको छ। रुकुम पश्चिमका 3 स्थानीय तहमा निषेधाज्ञा गरिएको छ। निषेधाज्ञा र सिल भएका क्षेत्रमा अति आवश्यक सेवा भने सञ्चालन हुनेछन्। कोरोना संक्रमणको जोखिम बढेपछि भोजपुर प्रवेश गर्ने सबै नाका 15 दिनका लागि सिल गरिएको छ। यसका साथै जिल्लामा रहेका साना तथा ठूला होटल बन्द गर्ने, जिल्ला प्रवेश गर्ने सबै सवारी साधनलाई निर्मलीकरण गरिने भएको छ। निर्मलीकरणमा लागेको खर्च उद्योग वाणिज्य सङ्घ भोजपुरले व्यवस्थापन गर्ने भएको छ। त्यस्तै होल्डिङ सेन्टर र हेल्प डेस्कको समेत स्थापना गरिने भएको छ। व्यवस्थापनका लागि भोजपुर र सडानन्द नगरपालिकाले 7-7 लाख रुपैयाँ तथा अन्य प्रत्येक गाउँपालिकाले 5 लाख उपलब्ध गराउने भएका छन्। करिब 4 महिना लामो लकडाउनले धेरै नागरिकलाई खाना बस्नै हम्मे पर्यो। अहिले पनि परिस्थिति लगभग उस्तै भइसकेको छ। निषेध आदेशपछि परिश्रमी हातहरू बाँधिएझै भएका छन्। मेहनत गर्ने आँट हुनेहरूको पनि हात बाँधिदा घरमा चुलो बल्ने अवस्था छैन। तर मनकारी नेपाली भएको देश नेपालमा केही यस्ता युवाहरू निस्किएका छन् जसले धेरैको भोक मेटिरहेका छन्। अर्थात् हुनेले दिएर जाने, नहुनेले लिएर जाने अभियान, अर्थात् फुड बैंक। सन्तोष बेके थापाको रिपोर्ट। हुनेले दिएर जाउँ, नहुनेले लिएर, यो नारा मोरङको केराबारीका युवाहरूले सञ्चालन गरेको फुड ब्याङ्कको हो। यहाँ दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, नुन, तेल र सोयाबिनका पोकाहरू टेबलमाथि राखिएको छ।
कोरोना भाइरसको महामारीका बेला हातमुख जोड्नै मुस्किल हुने सर्वसाधारणलाई लक्षित गरी युवाहरूले फुड ब्याङ्कको अवधारणा मार्फत धेरैको भोको पेट भरिरहेका छन्। केराबारीको बसोबास गर्ने आम जनताहरूको पिरमार्काहरू सबै हामीलाई जानकारी छ। त्यही बमोजिम अहिले लकडाउनले गर्दाखेरि निकैको रोजीरोटी गुमिरहेको छ। त्यही रोजीरोटी गुमेको परिवारहरूको चुलो निम्न नदिनको लागि यो फुड ब्याङ्क सञ्चालन गर्ने जमको गरेका हौँ। कोरोना महामारीका बेला लकडाउन र निषेधाज्ञा जस्ता कारणले धेरैले रोजगारी गुमाएका छन्। सबैभन्दा धेरै मारमा दैनिक ज्यालादारी मजदुरी गरी पेट पाल्नेहरू छन्। यस्तो अवस्थामा युवाहरूको एक सकारात्मक सोचले धेरैको मुहारमा खुसी छाएको छ। यो फुड ब्याङ्कमा सक्नेले आफूसँग भएको खाद्य सामग्री दिएर जान्छन्, नहुनेले निशुल्क लिएर जान्छन्। घरमा थिएन, घर भाडा बसेको दुःख पाइएको छ, पटक दिँदैछन्। ठिकै छ त, तपाईँहरूले दिनुभएकोमा धेरै खुसी छौँ। हजुर धन्यवाद। तपाईँहरूको सहयोगले होइन हामी अहिलेसम्म बाँचिराखेको छौँ होइन। अवस्था नाजुक नै भएको छ होइन, अब कामसाम छैन अहिले भनेको छ बन्दले गर्दाखेरि हामीलाई चाहिँ यसरी देख्न धेरै खुसी लागेको छ। शनिबारदेखि सुरु गरिएको फुड ब्याङ्कमा दैनिक रूपमा लाभान्वित हुने सर्वसाधारणको संख्या उल्लेख्य छ। कोही भोको बस्नु नपरोस् भनेर सुरुवात गरिएको अभियानमा अहिले देश विदेशबाट नेपालीहरूले सहयोग गरिरहेका छन्। यो फुड ब्याङ्क सञ्चालन गरिरहेका नेपाल तरुण दल केराबारीका सदस्यहरूले यसअघि कोरोना कहरबाट बस्न मार्क्स ब्याङ्क पनि सञ्चालन गरेका थिए। 25 वटा घरको मात्रै आगो चुलोमा आगो बल्यो भने नि भोलि त्यही श्रेय चाहिँ त्यही उदाहरणले चाहिँ भोलि 50 जनाको घर बन्न सक्छ। कोरोनाका कारण चैतदेखि सुरु भएको असाधारण अवस्थाले अधिकांश नेपालीको जीवन नै अत्यास लाग्दो बनाइदिएको छ। के धनी के गरिब, के उच्च के तल्लो वर्ग, सबैको अवस्था चौपट छ। हुने खाने त अझै पनि खासै समस्यामा छैनन्, तर भएर खानेहरूको अवस्था नाजुक बन्दै गएको छ। अहिले खाए भरे के खाउँको अवस्थाबाट गुज्रिनेहरू भन्छन् रोगको भन्दा भोकको सुर्ताले मरिने डर भो। 1000 भन्दा बढी त मरि पनि सके। सरकारी तथ्याङ्क अनुसार नै 1000 भन्दा बढीले आर्थिक प्रतिबन्ध लगायतका कारणले चैत यता नै आत्महत्या गरिसकेका छन्। यावत तथ्यले देशको चित्र मात्रै बोल्दैन, शासकको चरित्र पनि बोलिरहेको छ। नागरिकको जीवन रक्षाका नाममा लकडाउन र निषेधाज्ञा गरेर परिश्रमी हातहरू बाँधेर सरकारले त्यसको विकल्प कहिले देला त? 5 महिनादेखि यो प्रश्न अनुत्तरित बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। कोरोना संक्रमण फैलिँदै गएको समयमा पर्साको वीरगञ्जमा सञ्चालित निजी अस्पतालमा कार्यरत चिकित्सकहरूले सामूहिक राजीनामा दिएका छन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार PPE लगायतका सुरक्षा सामग्री नभएका तथा निजी अस्पतालहरूले कम पारिश्रमिक दिएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। पर्साबाट नरेश सर्राफको रिपोर्ट। वीरगञ्जका विभिन्न निजी अस्पतालमा कार्यरत 150 चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। कोरोना महामारीकै समयमा पर्साको वीरगञ्जका निजी अस्पतालमा कार्यरत चिकित्सकहरूले सामूहिक राजीनामा दिएका हुन्। निजी अस्पतालहरूले निकै कम पारिश्रमिक दिएको विश्व स्वास्थ्य संगठनले तोके बमोजिमको PPE लगायतको सुरक्षा सामग्री उपलब्ध नगराएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। राजीनामा दिएका चिकित्सकहरूले बिरामीबाट निजी अस्पतालहरूले चर्को शुल्क असुल्ने गरेको भए पनि आफूहरूको चरम शोषण गरेको आरोप लगाएका छन्। कोभिड महामारीमा हामीले जुन WHO गाइडलाइनले जुन हामीले प्रोटेक्सन लगायतका अरू कुराहरू छ, मेन माग चाहिँ हाम्रो त्यो हो। पेसेन्टलाई सेवा गर्दाखेरि हामी यदि पोजिटिभ देख्यो भने हामी हस्पिटलले प्राइभेट हस्पिटलले जुन आइसोलेसनको व्यवस्था गर्नुपर्ने त्यो आइसोलेसन व्यवस्था गरिदिनु पर्यो, लोडिङ सुडिङको व्यवस्था गरिदिनु पर्ने। 10 वर्षको जुन स्केल छ आज पनि त्यही स्केलमा हामीले श्रम शोधन प्राइभेट हस्पिटलले श्रम शोधन आज पनि त्यही 25,000 को तलबमा हामी मेडिकल अधिकृत दिन रात खटिरहेका छौँ। चिकित्सकहरूले यसअघि 5 बुँदे माग राखेर जिल्ला प्रशासन कार्यालय, नेपाल चिकित्सक संघ, एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट अफ नेपाल र आफू कार्यरत अस्पतालमा भदौ 1 गतेदेखि 7 गतेसम्म अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका थिए। समय सीमा भित्र आफूहरूका माग सम्बोधन नभएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिनु परेको बताएका छन्। नेपाल मेडिकल एसोसिएसनले पनि आफ्नो विज्ञप्ति जारी गरे। यो हाम्रो मेडिकल अधिकृत भाइहरूको सम्बोधन जायछ, अविलम्ब माग पूरा गर्नुपर्छ भने उहाँले प्रत्येक बार ध्यान आकर्षण गर्दा पनि निजी अस्पतालका सञ्चालकहरू मौन भएर बसिरहेका छन्। हामी पनि कुनै अहिलेसम्म कुनै सेवाहरू थप गरे जस्ट हामीले आफ्नो पदबाट राजीनामा दिएका छौँ। भोलि हामी त्यही जनतालाई फ्रीमा
सिडिओको मार्फत हामी विज्ञप्ति जारी गरी सिडिओको फीमा हामी ओपीडी सेवा सञ्चालन गर्नेछौँ। निजी अस्पतालले कोरोना महामारीको नाममा बिरामीसँग चर्को शुल्क असुल्ने गरेको चिकित्सकको आरोप छ। आइसियू, एनआइसियू, जनरल बेड लगायतका सम्पूर्ण सेवामा 50% बढी शुल्क थपेर बिरामीसँग असुल्दै आएको उनीहरूले आरोप लगाएका छन्। तर दिनरात खटिने मेडिकल अफिसरहरूलाई उचित पारिश्रमिक र सुरक्षा सामग्री उपलब्ध नगराएको उनीहरूको गुनासो छ। 24,000 तलबमा विदाउट पिटीमा कसले काम गर्छ? उहाँहरूको एउटै माग छ, हामी फ्रीमा काम गर्छौँ, प्रशासनले सहयोग गर्यो भने फ्रीमा काम गर्छौँ। तर हामीले काम गर्ने यदि प्राइभेटमा काम गर्छ भने हामीले चाहिने जुन तपाईँको सुरक्षाको कुराहरू छ त्यो चाहिँ हामीले हुनु पर्यो। पैसाको कुरा चाहिँ स्यालेरी कुरा चाहिँ पछि नेगोसिएसन गर्दा पनि हुन्छ, केही फरक। कोरोना कहरकै समयमा चिकित्सकले दिएको सामूहिक राजीनामाले अस्पतालमा बिरामीलाई सेवा लिन समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश रावको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीप्रति दुर्व्यवहार नगर्न नेपाल चिकित्सक सङ्घको आग्रह, मनोबल बढाउन सहयोग गर्न अनुरोध। अवैध रूपमा भारत लैजाँदै गरेको 175 बोरा केराउ सशस्त्र प्रहरीको नियन्त्रणमा, कोशी नदीमा ढुङ्गा मार्फत तस्करी गर्न लागेको खुलासा। र 2 महिनाको अवधिमा बाढी पहिरोबाट दार्चुलामा 10 जनाको मृत्यु, करोडौंको क्षति, पीडितहरू सरकारी राहतको पर्खाइमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल चिकित्सक सङ्घले कोरोनाको उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले निषेधाज्ञा तथा लकडाउनको समयमा सबै व्यक्तिहरू घरमै रहेको अवस्थामा चिकित्सक तथा स्वास्थ्यकर्मी घर परिवार समेत छाडेर बिरामीको स्वास्थ्य उपचारमा खटिएको भन्दै चिकित्सकलाई दुर्व्यवहार नगर्न आग्रह गर्नुभयो। काठमाडौँ लगायतका सहरी क्षेत्रमै समाज तथा घरबेटीले चिकित्सकहरूलाई दुर्व्यवहार गर्दा मनोबल घट्ने पनि उहाँले बताउनुभयो। डाक्टर कार्कीले नेपालमा कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्न पनि आग्रह गर्नुभयो। उहाँले जनस्वास्थ्यको मापदण्ड पूरा गरेमा होम आइसोलेसनमा रहेका संक्रमितबाट अन्य व्यक्तिमा कोरोना संक्रमण नसर्ने पनि बताउनुभयो। छरछिमेकीहरूले हेर्ने दृष्टिकोण, होटलमा क्वारेन्टाइनमा जाँदा सजिलै नपाउने, यस्ता खालका घटनाहरूले हाम्रो मनोबल बढाउने भन्दा पनि घटाउने काम गर्छ भन्ने कुरा हामी हजुरहरूको समक्ष पनि राख्न चाहन्छौँ। कार्कीले कोरोना संक्रमित चिकित्सक निको भएमा अन्य बिरामीको उपचारमा फर्किने र स्वास्थ्य सेवा प्रदान गर्ने भएकाले संक्रमित चिकित्सकलाई दुर्व्यवहार नगरी उनीहरूको मनोबल बढाउन सहयोग गर्न आग्रह समेत गर्नुभएको छ। डुङ्गा मार्फत कोशी नदी हुँदै भारततर्फ अवैध रूपमा लैजाने तयारी गर्दै गरेको अवस्थामा 175 बोरा केराउ सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिका 11 स्थित गोबरगाढाको सप्तकोशी किनारमा आज बिहान 4 बजे 6वटा ढुङ्गामा लोड गरी भारततर्फ लैजाने तयारी गरिरहेको अवस्थामा सशस्त्र प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। बरामद 175 बोरा हरियो केराउ नियन्त्रणमा लिई मङ्गलबारै बेलहिया स्थित राजविराज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी बल गण नम्बर 6 का हेडक्वार्टर राजविराजका प्रहरी परीक्षक राजु श्रेष्ठले जानकारी दिनुभएको छ। केराउको मूल्य करिब 3,50,000 रहेको अनुमान गरिएको छ। असार र साउन गरी 2 महिनाको अवधिमा दार्चुला जिल्लामा बाढी पहिरोमा परि 10 जनाको ज्यान गएको छ भने करोडौं रुपियाँ बराबरको क्षति भएको छ। विपदबाट क्षति बेहोरेकाहरू सरकारले राहत दिने पर्खाइमा छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुलामा बाढी पहिरोले सबैभन्दा बढी मानवीय क्षति नौगाड गाउँपालिकामा भएको छ। मालिकार्जुन, दुहु, ब्यास, मार्मा, अपी हिमाल गाउँपालिका र महाकाली नगरपालिकामा दर्जनौं घर परिवार विस्थापित भएका छन् भने सयौं घरहरू उच्च जोखिममा परेका छन्। 10 जना व्यक्तिहरूको चाहिँ बाढी पहिरोबाट मृत्यु भएको अवस्था छ। 14 जना चाहिँ घाइते भएको अवस्था छ भने चौपाया चाहिँ 192 वटा चौपायाहरू चाहिँ मृत्यु भएको छ। त्यस्तै गरेर चाहिँ 75 वटा चाहिँ यो बेपत्ता भएका छन्। त्यस्तै गरेर चाहिँ यो दोपाया भनेको विशेष गरी कुखुरा पालन गरेको अवस्थामा 48
वटा कुखुराहरूको पनि बेपत्ता भएको अवस्था छ। त्यस्तै गरी घरहरू पनि पूर्ण क्षति भएको चाहिँ हाम्रो 40 वटा पक्की घर छ, 5 कच्ची घर गरेर 45 घर चाहिँ हाम्रो पूर्ण रूपमा क्षति भएको अवस्था छ भने त्यस्तै गरेर 2टा गोठ पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ। त्यसै गरी आंशिक क्षति भएका घरहरूमा चाहिँ 18 वटा चाहिँ पक्की घर छन् भने 18 वटा चाहिँ कच्ची घर गरी 36 वटा चाहिँ आंशिक रूपमा चाहिँ क्षति भएको अवस्था छ। दार्चुला जिल्लामा दैवी प्रकोपबाट भएको क्षति र त्यसको राहत वितरणमा सुदूरपश्चिम प्रदेश सरकारले 10 लाख बढी बजेट विनियोजन गरेको छ। त्यस्तै जिल्ला दैवी प्रकोप उद्धार समितिले पनि राहत वितरण गरिरहेको छ। विपद सामग्री खरिद गर्न भनेर आन्तरिक मामला तथा कानुन मन्त्रालय सुदूरपश्चिम प्रदेशबाट 5 लाख रुपियाँ प्राप्त भएको थियो। सो अनुसारले हामीले विपद सामग्रीहरू खरिद गरेका छौँ। त्यस्तै यो कोरोनामा चाहिँ अब यो सचेतनात्मक लगायत यो सेनिटाइजर भनौँ यो के भन्छ मास्क लगायतका स्वास्थ्य उपकरण लगायत अन्य विषयवस्तुमा खर्च गर्न भन्ने हिसाबले 5 लाख रुपियाँ हामीलाई त्यो पनि प्राप्त भएको थियो। त्यो पनि हामीले चाहिँ सम्पादन गरेर त्यसको प्रतिवेदन पनि हामी आन्तरिक मामला तथा कानुन मन्त्रालयलाई पठाइसकेका छौँ। दार्चुला जिल्ला सदरमुकाम क्षेत्र रहेको महाकाली नगरपालिकामा पनि बाढी पहिरोबाट धेरै क्षति भएको छ। दैवी प्रकोप व्यवस्थापनको लागि नगरपालिकाले विभिन्न रणनीति तयार गरेर काम गरिरहेको जनाएको छ। विपद व्यवस्थापन दस्ता भनेर हामीले नगरपालिकामा स्थापना गरेका छौँ हाम्रो विपद व्यवस्थापन शाखा अन्तर्गतमा। र त्यो दस्तामा 5 जना नगरपालिकामा 24 घण्टा स्ट्यान्ड बाई रहने गरेर हामीले व्यवस्थापन गरेका छौँ। र दमकल, एक्सकाभेटर, के भन्छ हाम्रो प्याको लोडर जस्ता इक्विपमेन्टहरू पनि हामीले स्ट्यान्ड बाई अवस्थामा राखेका छौँ। जोखिम न्यूनीकरणका लागि र त्यसपछि उद्धार राहतका लागि चाहिने इक्विपमेन्टहरू हेलमेट, रस्सी, फाउडा, बेल्चा जस्ता कुराहरू सबै कुराहरू स्टोर गरेर हामीले आफ्नो विपद व्यवस्थापन दस्ता अन्तर्गत राखेका छौँ। जिल्लाका विभिन्न स्थानीय तहहरू बाढी पहिरोबाट अझै उच्च जोखिममा रहेका छन्। स्थानीय सरकारले नै आफ्नो तर्फबाट गर्न सक्ने जोखिम न्यूनीकरणका लागि काम गर्ने तथा क्षतिको सम्पूर्ण विवरण प्रदेश तथा केन्द्र सरकारलाई पठाएर पीडितहरूलाई राहत तथा पुनर्स्थापनाका लागि पहल भइरहेको दार्चुला प्रशासनले जनाएको छ। सामान्य अवस्थामा आफ्नो जीवन निर्वाहका लागि आवश्यक काम नागरिक आफैले गर्दछन्, तर विपदका बेला भने सरकार आफ्ना संयन्त्र मार्फत नागरिकमा पुग्नुपर्छ। दार्चुलाका बाढी पहिरो पीडितहरू अहिले राहतसहित सरकारको उपस्थिति खोजिरहेका छन्। सुग्रमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। बाढी पहिरोले गाउँ नै जोखिममा परेपछि सल्यानको बागचौर नगरपालिका 12 बाफुखोलाका दर्जनौं परिवार विस्थापित भएका छन्। बाफुखोलामा आएको बाढी र गाउँभरि करिब दर्जनभन्दा बढी ठूला पहिरो गएपछि उनीहरू विस्थापित भएका हुन्। ती विस्थापितहरूलाई प्रदेश सरकारले राहत दिएको छ। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। गत भदौ 3 गतेको अविरल वर्षासँगै आएको पहिरो र बाढीका कारण बाफुखोलाका दर्जनौं परिवार जोखिममा छन्। जोखिममा परेपछि बाफुखोलाको बस्ती नै विस्थापित भएको छ। विस्थापितहरूले स्थानीय विद्यालयहरूमा आश्रय लिएर बसिरहेका छन्। यहाँ क्षतिको कुरा गर्दाखेरि यही भाद्र 4 गते परेको अविरल वर्षाको कारणले तपाईको माथि 12 नम्बरको वडाको घारी ओखेनीदेखि अनि त्यसपछि गएर तपाईको ओखेनमा 3-4 वटा घरै बगायो। अनि त्यसपछि तपाईको यहाँ अँधेरेको घारी जङ्गलदेखि पुरै तपाईको तहस बनायो र त्यो बाढीले सर्र ल्याएर पुलमा रोकेर सारा दोभान बजार वाल्नपट्टि पाल्नपट्टि पुरा तपाईँको डुबान परेर मान्छेले 2 दिन 3 दिनभित्रबाट त्यो जो हिलो माटो हाल्ने काम भएर बाक्सौर नगरपालिकाको डोजर यहाँ आइपुग्यो र बाक्सौर नगरपालिकाले अर्को डोजर पनि उपलब्ध गराई ठोकुर्ने गाग्रा, ताउला, सुन, माल, अन्न, पानी, ओर्ने, ओछ्याउने केही पनि सबै नष्ट छ। घरै भत्कियो भनौँ, घरै भत्कियो। तिनटै घर भत्कियो। मेरो 100 पिस बोइलर क्षति भयो तपाईँको, अनि एउटा ढेप्री पनि थियो। ढेप्री सही, अनि केराहरू, स्याउहरू त्यो पनि लगभग हाफ बनाइदिएको थियो। पसल गर्नुभएको छ तपाईँले? पसल गर्नुभएको थियो? पसल गरिएको थियो। बोइलर जस्तो फर्म सहित बगायो कि त्यसमा मरे मात्र चल्ला? मरेर तपाईँको आधी मरेर त्यहीँनिर राखेको थियो, आधी त चाहिँ बगाइराखेको थियो।
यस्तो अवस्थामा रहेका पीडितहरूलाई कर्णाली प्रदेश सरकारले राहत सामग्री हस्तान्तरण गरेको छ। जनताको सुखमा मात्रै नभएर दुःखमा पनि प्रदेश सरकार रहेको भन्दै कर्णाली प्रदेश सरकारको तर्फबाट अर्थमन्त्री प्रकाश ज्वाला र मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार भीम प्रकाश शर्माले प्रभावित क्षेत्रमै पुगेर बाढी पहिरो पीडित परिवारलाई राहत सामग्री हस्तान्तरण गरेका हुन्। प्रदेश सरकारले चामल, त्रिपाल, कम्बल, म्याट, झुल लगायतका सामग्री हस्तान्तरण गरेको छ। पुरानै अवस्थाको घर नभए पनि बस्ने घर बन्छ। त्यसले गरी चाहिँ खाना नभएकालाई चाहिँ हामी अहिलेको अवस्थामा खाना नपाएर मर्न दिने, खाना नपाएर चाहिँ बिचल्लीमा पर्ने अवस्था हुन दिँदैनौँ। 3 महिनासम्मको निम्ति खाने व्यवस्था गर्छौँ। कर्णाली प्रदेश सरकारले निर्णय गरेको छ कमसेकम ओत होस्। अहिले नै घर बनाउन त सकिँदैन, त्यसकारण चाहिँ घरबार विहीन भएका, घरमा बस्न नसक्ने, घर पुरै क्षति भएका वा बस्न नमिल्ने भएका परिवारका निम्ति हामीले चाहिँ कमसेकम तिरपाल हामीले चाहिँ अलिक सुरक्षित ठाउँमा तिरपाल लगाएर हामी बस्न सक्छौँ। त्यसका निम्ति हामीले 45 थान तिरपाल यसपटक चाहिँ यहाँ ल्याएका छौँ। 45 थान हामीले चाहिँ तिरपाल, 45 थान कम्बल, 45 थान चाहिँ त्यो म्याट, अलिक चिसोमा त्यो चाहिँ बिछ्याउँदाखेरि राम्रो पनि हुन्छ, र 45 थान यो झुल। तत्कालका लागि बाढी पहिरो पीडितलाई राहत र दीर्घकालीन समयका लागि बाढी पहिरो रोकथाम तथा नियन्त्रणमा तीनवटै तहका सरकारले सामूहिक योजनासहित काम थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। आर्थिक वर्ष 2076-77 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयमा 1080 मुद्दा दायर भएकोमा 554 मुद्दा स्थानीय तह विरुद्ध रहेका छन्। अख्तियारमा सबैभन्दा बढी मुद्दा स्थानीय तह विरुद्ध दर्ता हुनुले स्थानीय तहमा भ्रष्टाचार मौल्याएको प्रश्न भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका सूचना अधिकारी मेघनाथ सापकोटाका अनुसार घोष लिने दिने, सार्वजनिक सम्पत्तिको दुरुपयोग लगायतका मुद्दा धेरै रहेका छन्। उहाँले प्रदेशका 10वटै जिल्लाका स्थानीय तह विरुद्ध 554 उजुरी परेकोमा 318 फर्चुट भएको र 236 उजुरी उप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार सङ्घ अन्तर्गतका मन्त्रालयहरू विरुद्ध 316 उजुरी परेका छन्। यस्तै प्रदेश मन्त्रालय अन्तर्गत 126 उजुरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय विरुद्ध परेका छन्। अनियमित विद्युत आपूर्तिका कारण म्याग्दीका उपभोक्ता हैरान भएका छन्। विद्युत आपूर्ति नियमित नहुँदा घरायसी कामदेखि सार्वजनिक सेवा प्रवाह र उद्योग व्यवसायमा समेत असर परेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले लोड सेटिङ हटेको घोषणा गरे पनि म्याग्दीमा भने लागू हुन सकेको छैन। ग्रामीण क्षेत्रमा त अवरुद्ध भएको विद्युत मर्मत गरी सुचारू गराउन हप्तौं लाग्ने गरेको छ। बिजुलीको समस्याले समयमा काम नहुँदा आयोजनाका लागत बढिरहेको छ। उद्योगी व्यवसायीले विद्युतको व्यवस्थापनका लागि विकल्पमा जेनेरेटर खरिद गर्नु परेको गुनासो गरेका छन्। काममा चाहिँ बेसरी गाह्रो भइरहेको छ। घरिघरि आउने घरिघरि जाने गर्छ। अनि पूर्व जानकारी कहिले पनि हुँदैन विद्युतमा। पूर्व जानकारी गरेर काटिदिनु भयो भने त्यो समस्या हुन्छ। चाहिँ अब कामदारहरू सबै बसेर पनि तलब दिनुपर्छ। हामीले काम नगराएको तलब त दिनुपर्छ। मेन समस्या त्यो हो। र चाहिँ सामान चाहिँ बेसरी बिग्रिन्छ, जाने आउने गरेर। म्याग्दीमा विद्युत आपूर्ति गर्ने मिलनचोक सब स्टेशनका अनुसार गत साउन महिनामा बागलुङबाट 132 पटकमा 45 घण्टा 41 मिनेट, बेनी फिडरमा 89 पटकमा 79 घण्टा 11 मिनेट, दाना फिडरबाट 73 पटकमा 116 घण्टा 19 मिनेट र रत्नेचौर फिडरबाट 41 पटकमा 78 घण्टा 1 मिनेट विद्युत आपूर्ति बन्द भएको छ। मोदी सब स्टेशनबाट पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका लागि मिलनचोकसम्म 33 केभी र मिलनचोकदेखि रत्नेचौर, बेनी र घराप गरी 3वटा 11 केभीको लाइन छन्। पर्वतको मल्लाद सहित म्याग्दीमा करिब 17,000 घरधुरीका साथै व्यावसायिक उपभोक्ताहरू विद्युत आपूर्तिमा हुने अनियमितताका कारण मोर्कामा परेका छन्। ट्रान्सफरमा आइसकेपछि पनि हामी ट्रान्सफरमा आयो तर आएको नआएको हामीलाई केही अनुभूति हुन सकेन। त्यसपछि पनि हामीले यहाँ के अरे हस्पिटल ट्रान्सफर्मरले गलत भएछ, लाक्चोको ट्रान्सफर्मर पुगेको छैन भनेपछि त्यसलाई चेन्ज गर्ने पहल गऱ्यौँ, चेन्ज पनि भयो। हस्पिटलको पनि नयाँ ट्रान्सफर्मर चाहिँ हामीले पनि राख्न हामी पहल गरेका पनि।
विद्युत लाइन विस्तार अनुसार सब स्टेशन नथपिनु, पुरानै पूर्वाधारको प्रयोग हुनु, उपकरण गुणस्तरीय नहुनु तथा पर्याप्त नहुनु, लामो दूरीको वितरण लाइन, दरबन्दी अनुसार कर्मचारीको अभाव, भौगोलिक विकटताका कारण नियमित विद्युत आपूर्ति हुन नसकेको नेपाल विद्युत प्राधिकरणको म्याग्दी वितरण केन्द्रले जनाएको छ। 11 केबी वितरण लाइनको दूरी मापदण्ड भन्दा तीव्र बढी भएकाले कुनै एक ठाउँमा समस्या आउँदा सबै ठाउँमा विद्युत आपूर्ति बन्द हुने समस्या रहेको छ। भौगोलिक विकटता र दरबन्दी अनुसारका प्राविधिक जनशक्ति नहुँदा समस्या पहिचान गरी मर्मतमा ढिलाइ हुने गरेको छ। सुरुमा बजारमा चाहिँ थोरै एरिया थियो। मैले आएकोदेखि लगभग 2000 ग्राहक भन्नाले हामीले चाहिँ के गर्यो, सब स्टेसन मात्रै बनायौँ, लाइन जति पर्थ्यो लाइन मात्रै थप्यो हो क्या। अब हामीहरूको स्ट्यान्डर्ड नर्म्स अनुसार गर्ने 11 केबी जुन मिलन चोकबाट निस्केको लाइन भनेको जम्मा स्ट्यान्डर्ड नर्म्स भनेको 1 केबी लाइन 1 किलोमिटर हो भन्नाले 11 केबी लाइन 15-20 किलोमिटर तान्दा ठिक हुन्छ। अब हाम्रो अलिकति चाहिँ अब दाना मिलन चोकबाट उहाँ चाहिँ वर्षायाममा पहिरो र रुख लडेर विद्युतको मुख्य तथा वितरण लाइनमा क्षति पुगेर विद्युत आपूर्ति बन्द हुने क्रम बढेको छ। विद्युत आपूर्ति अनियमित हुने समस्या हटाउन सब स्टेशन थप गरेर 11 केबीको फिडर टुक्रा र छुट्याउने दरबाङको रातढुङ्गामा निर्माणाधीन 33-11 केबीको सब स्टेशनलाई छिटो सम्पन्न गराउनु पर्ने, म्याग्दी पर्वत बागलुङका लागि 33 केबीको फरक फरक फिडर बनाउन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा कोरोना भाइरसका कारण 8,17,000 बढीको मृत्यु, हालसम्म 2,38,41,000 बढी संक्रमित र क्यारिबियन प्रिमियर लिग क्रिकेट जारी। नेपाली युवा क्रिकेटर सन्दीप सामेल टोली जमैकाको चौथो खेल भोलि बिहान। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत आर्थिक वर्ष 2076-77मा समग्रतामा 60% प्रगति भएको जनाएको छ। आज सिंहदरबारमा गत आर्थिक वर्ष 2076-77को वार्षिक प्रगतिको पुस्तिका सार्वजनिक गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना भाइरसको महामारीका कारण लक्ष्य अनुसार काम गर्न नसकेको बताउनुभयो। भट्टराईले सबैभन्दा धेरै पुँजीगत खर्च र वित्तीय प्रगति हुने समय अर्थात् पुसदेखि असारसम्म काम गर्न नपाउँदा मन्त्रालयको खर्च लक्ष्य अनुसार नभएको उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले भैरहवामा 3.5 अर्ब र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा उल्लेख्य रूपमा काम नहुँदा 1.5 अर्ब खर्च हुन नसकेको बताउनुभयो। त्यस्तै मन्त्री भट्टराईले चिनिया जहाज नेपाली आकाशमा चल्ने सम्भावना नदेखिएपछि जहाज नचलाउने निर्णय गरी एयरलाइन्सले मन्त्रालयमा प्रस्ताव पठाएको र त्यस सम्बन्धमा अर्थ मन्त्रालयसँग राय माग गरेको जानकारी दिनुभयो। त्यस्तै उहाँले वायु सेवा निगमको उडानलाई चीन र दक्षिण कोरियामा पनि विस्तार गरिने जानकारी दिनुभयो। ऋण देखिएको छ र 8,33 करोड उसको सम्पत्ति चाहिँ त्यति देखिन्छ र यो एउटा महत्त्वपूर्ण काम हो हामीले गरेका छौँ। मन्त्री भट्टराईले चाडबाडलाई मध्यनजर गर्दै सरकारले आन्तरिक उडान सुरु गर्ने तयारी गरेको र यसका लागि निजी क्षेत्रका वायु सेवा कम्पनीसँग छलफल थालिएको जानकारी पनि दिनुभयो। त्यस्तै अन्तर्राष्ट्रिय उडानका लागि PCR परीक्षण सहज हुने मुलुकमा मात्र पहिलो चरणमा उडानको अनुमति दिने उहाँले बताउनुभयो। 15 भदौपछि अधिकतम प्रतिदिन 500 जनाले नेपाल आउन अनुमति पाउने र परिस्थिति सामान्य बन्दै गएपछि यो संख्या क्रमशः बढाइने मन्त्री भट्टराईले जानकारी दिनुभयो। 2075-76मा मन्त्रालयको कुल बजेट रु 33 अर्ब 13 करोड 37 लाख रहेको थियो। आर्थिक वर्ष 2076-77मा 21 अर्ब 21 करोड 69 लाख कुल बजेट रहेको छ। आर्थिक वर्ष 75-76मा 81% रहेको औसत खर्च 2076-77मा भने 49% मात्रै रहेको मन्त्रालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ।
बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामै उत्साहजनक राजस्व असुली गरेको छ। गत आर्थिक वर्षमा लक्ष्य भेट्न नसकेको कार्यालयले चालु आर्थिक वर्षको श्रावणमा लक्ष्यभन्दा 73 करोड बढी राजस्व असुली गरेको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 को पहिलो महिनामा नै उत्साहजनक राजस्व असुली गरेको छ। नेपालगञ्ज जमुनाहा भन्सार कार्यालयले लक्ष्यभन्दा 73 करोड बढी राजस्व असुली गरेको हो। गत आर्थिक वर्षमा लक्ष्य भेटाउन नसकेको कार्यालयले यस वर्षको सुरुवाती महिनामा नै राम्रो राजस्व असुली गर्न सकेको हो। साउनको राजस्व सङ्कलनको अवस्था चाहिँ एकदम उत्साहजनक छ। हाम्रो जस्तो हामीलाई चाहिँ 94 करोड 75 लाख रुपियाँ लक्ष्य तोकिएकोमा हामीले 1 अर्ब 68 करोड रुपियाँ सङ्कलन गरेका छौँ र लक्ष्यको तुलनामा 177% भन्दा बढी छ। त्यसैले हामी एकदम उत्साहित भएका छौँ। बन्दाबन्दीको कारणले उद्योगहरू बन्द भए पनि श्रावणमा उद्योग कल कारखानाहरू खुलेको, औद्योगिक सामग्रीहरूको आयात बढेको, चोरी निकासी समेत कम भएकाले राजस्व बढेको प्रमुख भन्सार अधिकृत निरौलाले बताए। मैले भन्सार भएर आउने सामानहरू विशेष गरी औद्योगिक कच्चा पदार्थहरू अलि धेरै बढेका छन्। यो 3 महिना जति उद्योगहरू सायद बन्द भएर होला, अहिले खुलेको हुनाले औद्योगिक कच्चा पदार्थ अलिक धेरै बढेको छ। त्यसपछि अब हाम्रो मेन स्रोत त पेट्रोलियम प्रोडक्ट नै हो। पेट्रोलियम प्रोडक्ट गत विगतको तुलनात्मक रूपमा घटे तापनि त्यस्तो पनि राजस्वमा योगदान ठुलै छ। अनि त्यसपछि हामीले अब यो वर्गीकरण मूल्याङ्कनलाई चाहिँ यथार्थपरक बनाउने प्रयास गर्छौँ। चालु आर्थिक वर्षको श्रावण महिनामा 94 करोड 75 लाख 6 हजार रुपैयाँ लक्ष्य राखेकोमा 1 अर्ब 68 करोड राजस्व सङ्कलन भएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 7 को मृत्यु, कुल मृतकको संख्या 164 पुग्यो। 855 संक्रमित थपिए, 313 निको भए। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको 6औं दिन आज पनि जारी। निषेधाज्ञा उल्लङ्घन गर्नेहरूको संख्या बढ्दा चेक जाँचमा कडाई। कोरोना उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मी प्रति दुर्व्यवहार नगर्न नेपाल चिकित्सक सङ्घको आग्रह। मनोबल बढाउन सहयोग गर्न अनुरोध। विश्वमा कोरोना भाइरसका कारण 8,17,000 बढीको मृत्यु। हालसम्म 2 करोड 38,41,000 बढी संक्रमित। र क्यारिबियन प्रिमियर लिग क्रिकेट जारी। जमैकाको चौथो खेल भोलि बिहान हुने। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।